नागरिकको फोन वार्ता रेकर्ड गर्न पाउने गरी विधेयक ल्याउने सरकारको तयारी। वैयक्तिक गोपनीयता र संविधान प्रदत्त अधिकार अतिक्रमण हुने जोखिम। बिना छलफल संक्रमणकालीन विधेयक पारित नगर्न सांसदहरूलाई पीडित र नागरिक समाजका अगुवाको निरन्तर खबरदारी। मिनी पार्लियामेन्ट भनिने संसदीय समिति भने अझै गठन हुन सकेन। सरकारको प्रोत्साहन नीति पछि सिमेन्ट निर्यातमा उल्लेख्य प्रगति। पछिल्लो 7 महिनामा 17 करोड रुपैयाँको सिमेन्ट निर्यात। चीनका राष्ट्रपति सी जिनपिङको रूस भ्रमण गरिरहँदा जापानी प्रधानमन्त्री युक्रेनको किभमा चीनिया प्रस्ताव अनुसार युक्रेन युद्ध अन्त्य गर्न सकिने रुसी राष्ट्रपति पुटिनको भनाई। र 1 दिवसीय मान्यता जोगाउँदै विश्वकप क्रिकेटमा स्थान बनाएपछि नेपाली क्रिकेट जगत उत्साहित। खेलाडीको मनोबल बढेकाले त्यसै अनुसार तयारी गर्नुपर्ने विज्ञको सुझाव। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म दिवा। अब समाचार विस्तारमा। सरकारले नागरिकको वैयक्तिक गोपनीयता र संविधान प्रदत्त मौलिक हकमा अतिक्रमण गर्ने कानून ल्याउन लागेको छ। टेलिफोन, मोबाइल, सामाजिक सञ्जाल लगायतमा नागरिकले गरेका कुराकानी सरकारी अधिकारीले सिधै रेकर्ड गर्न सक्ने गरी विधेयक ल्याउन सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले विधेयकको मस्यौदा बनाइसकेको छ। अपराधमा संलग्न व्यक्ति भएमा अदालतबाट अनुमति लिएर कुनै पनि व्यक्तिको सञ्चार अभिलेख प्राप्त गर्न सकिने व्यवस्था अहिले पनि छ। तर यो विधेयक पारित भएमा कुनै व्यक्ति के कारणले शंकास्पद हो, कुराकानी किन रेकर्ड गर्नु परेको हो भन्ने अदालतलाई जानकारी नदिई तथा त्यहाँबाट अनुमति नलिई सिधै सरकारी अधिकारीले टेबलमै बसेर रेकर्ड गर्न पाउनेछन्। जबकि कार्यपालिकालाई त्यस्तो तजबिजी अधिकार नहुने निश्चित गर्दै सर्वोच्च अदालतले नागरिकको सञ्चार निगरानी नगर्न 2072 माघमै सरकारका नाममा परमादेश जारी गरेको थियो। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारका पाला साउन 2076 मा पनि नागरिकको गोपनीयता, सरकारको निगरानी र नियन्त्रणमा रहने गरी विधेयकको मस्यौदा तयार गरिएको थियो। तत्कालीन प्रतिपक्षी कांग्रेस लगायतका राजनीतिक दल र नागरिक समाजबाट चर्को विरोध भएपछि विधेयक रोकिएको थियो। अहिले कांग्रेस सहितको गठबन्धन सरकारले अझै स्पष्ट व्यवस्था गर्दै विधेयक ल्याउन लागेको हो। दूरसञ्चार प्राधिकरणले गत महिना तयार पारेको मस्यौदालाई सञ्चार मन्त्रालयले अन्तिम रूप दिएको छ। विधेयक ल्याउन मन्त्री परिषदले सैद्धान्तिक सहमति दिइसकेको सञ्चार मन्त्रालयका प्रवक्ता नेत्रप्रसाद सुवेदीले जानकारी दिनुभयो। सञ्चार मन्त्रालयले 3 वर्ष अघि तयार गरेको विधेयकमा नागरिकका टेलिफोन, मोबाइल, सामाजिक सञ्जाल तथा सञ्चार माध्यममा भएका कुराकानी ट्यापिङ गर्न पाउने प्रावधान थियो। अहिलेको मस्यौदाको दफा 77 मा भनिएको छ, सेवा प्रदायकको प्रणालीमा सोझै पहुँच राखेर सम्बन्धित व्यक्तिका कुराकानी रेकर्ड गर्ने र उपयुक्त प्रविधिको प्रयोग गरी संयन्त्र जडान गर्न सकिनेछ। यसमा नेपालको सार्वभौमसत्ता, अखण्डता एवं राष्ट्रिय हित विपरीत तथा राज्यद्रोह अपराध लगायत गतिविधि गर्नेमाथि इन्टरसेप्सन गरिने भनेर शर्त राखिएको छ। संक्रमणकालीन विधेयक बिना छलफल पारित नगर्न सांसदलाई पीडित र नागरिक समाजका अगुवाले खबरदारी गरिरहेका छन्। तर दफावार छलफलका लागि मिनी पार्लियामेन्ट भनेर चिनिने संसदीय समिति गठन हुन नै बाँकी छ। समिति नभएपछि सरकारलाई विधेयकमा दफावार छलफल नगरिकनै अघि बढाउन कुनै बाधा छैन। संसदमा संवैधानिक परिषदको गठन र सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित उस्तै महत्त्वका अरू 2 विधेयक पनि छलफलका क्रममा छन्। सरकारवाला र विशेषज्ञ समेतलाई बोलाएर छलफल गरी आवश्यक परिमार्जन र संशोधन गर्ने थलो भनेको समिति हो। तर नयाँ नियमावली बनाउने काम नै नसकिएकाले समिति बनेका छैनन्, जसले गर्दा विधेयक फास्ट ट्र्याकबाट अघि बढाउनु पर्ने अवस्था आएको छ। छलफल बिनै कानून बन्न थाले भने प्रशस्त त्रुटि हुने र त्यसले राम्रो नतिजा नदिने हुनाले यसको परिणाम भयावह हुने कानूनविद बताउँछन्। पूर्व कानून मन्त्री तथा कानून आयोगका पूर्व अध्यक्ष माधव पौडेल भन्नुहुन्छ, नियमावली बनाउने नयाँ नाममा संसदलाई दलले बन्धक बनाउने काम गरे यो सर्वथा अनुचित हो। चुनाव भएको यतिका समय बितिसक्दा पनि संसदले पूर्णता नपाउनु भनेको विधिको शासनप्रति सरकार, दल र सांसद स्वयं प्रतिबद्ध नहुनु नै हो। संसदमा प्रतिनिधि सभा सम्बन्धी नियमावली छलफलका क्रममा छ। लामो समय लगाएर बनेको नियमावलीमा केही हेरफेर बाहेक अरू सबै पुरानै प्रावधान छन्। संसद सचिवालयमा पौडेल लगायत कानूनविदले नयाँ नियमावली बनाउनुको सट्टा पुरानो नियमावली संशोधन गरेर अघि बढ्दा त्यसले संसदीय अभ्यासको पनि जगेर्ना हुने र समय पनि बचत हुने भएकाले नयाँ नबनाउन सुझाव दिएका थिए। पूर्व सभामुख तथा एमाले सांसद सुभाष नेमाङले भन्नुभयो, मैले पनि नयाँ मस्यौदा होइन पुरानै नियमावलीलाई संशोधन गरौँ भनेको थिएँ, तर अरू दलका साथी मान्नु भएन। संशोधन मात्रै गरेको भए आज समिति बनिसकेका हुने थिए र संसदले गति पनि लिइसकेको हुने थियो।
दलहरू बीच नयाँ नियमावली बनाउने सहमति भएपछि सांसद चित्रबहादुर केसीको संयोजकत्वमा 21 सदस्यीय मस्यौदा समिति गठन भएको थियो, जसले 15 दिनभित्र मस्यौदा पेश गर्नुपर्ने समय सीमा पाएको थियो। तर 5 दिन थपी मस्यौदा तयार गरेर केसीले संसद समितिलाई बुझाउनु भएको थियो। सो मस्यौदालाई आइतबार केसीले संसदमा पेश गर्नुभयो। सभामुख देवराज घिमिरेले संसदको बैठक 12 गतेका लागि डाक्नु भएको छ। त्यसबीचको समयमा उहाँ इलाममा हुनुहुनेछ, जसका लागि आज उहाँ त्यसतर्फ जाने कार्यक्रम छ। छिटो छिटो संसद डाकेर नियमावलीलाई पूर्णता दिने तथा सरकारवालासँग सम्बन्धित विधेयकका बारेमा परामर्श लिने लगायतका प्रक्रियामा लाग्नुपर्ने बेला सभामुखले कुनै गम्भीरता प्रदर्शन नगरी घुमघाम र ससाना कार्यक्रममा अतिथि बनेर दिन घर्काउने प्रवृत्ति देखिन थालेका छन्। सरकारले निर्यातमा प्रोत्साहन दिएसँगै चालु आर्थिक वर्षको सुरुदेखि नै सिमेन्ट निर्यात हुन थालेको छ। चालु आर्थिक वर्षको साउनदेखि माघसम्म 16 करोड 70 लाख 33 हजार रुपियाँ बराबरको सिमेन्ट र क्लिङ्कर निर्यात भएको भन्सार विभागको तथ्याङ्क छ। पाल्पा सिमेन्टको तानसेन र अर्घाखाँची ब्रान्डका सिमेन्ट भारतमा निर्यात हुन थालेका हुन्। सिमेन्ट निर्यात हुन थालेको पहिलो पटक भने होइन, यसअघि पनि करिब 7-8 वर्ष अघि आरएमसी ग्रुपको आरएमसी ब्रान्डको सिमेन्ट निर्यात भएको थियो। चालु आर्थिक वर्षको साउनदेखि माघसम्म 6 करोड 6 लाख 56 हजार रुपियाँ बराबरको 1,53,493 टन सिमेन्ट निर्यात भएको छ। 10 करोड 63 लाख 77 हजार रुपियाँ बराबरको 1,51,158 टन क्लिङ्कर निर्यात भएको भन्सार विभागको तथ्याङ्क छ। गत आर्थिक वर्षभरिमा जम्मा 12,93 हजार रुपियाँ बराबरको 15,189 टन सिमेन्ट निर्यात भएको थियो भने अघिल्लो आर्थिक वर्ष 83 हजार रुपियाँ बराबरको 11 टन सिमेन्ट निर्यात भएको विभागको तथ्याङ्क छ। अन्य सिमेन्ट उद्योग पनि भारतका गुणस्तर चिन्ह लिए निर्यात गर्ने तयारीमा रहेको उद्योगीहरूको भनाइ छ। मुलुकमा निर्माण क्षेत्र सुस्ताएका कारण सिमेन्टको माग कम रहेको उद्योगीहरू बताउँछन्। सरकारी र गैर सरकारी सबै खाले परियोजना सुस्ताउँदा त्यसको असर सिमेन्ट उद्योगमा परेको छ। माग कम हुँदा हाल उत्पादन क्षमताको 30 देखि 40% मात्रै उपयोग भइरहेको नेपाल सिमेन्ट उद्योग संघका अध्यक्ष ध्रुव थापाले जनाउनुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्वीकृत दरबन्दीमा खटाइएका कर्मचारीको विवरण खोजी सुरु गरेको छ। मन्त्रालयले 3 दिनभित्र कर्मचारीको यथार्थ विवरण पठाउन सम्बन्धित सबै निकायलाई पत्राचार गरेको छ। मन्त्रालयले पत्रसँगै सिंहदरबारभित्रका मन्त्रालय आयोग र निकायमा कर्मचारी खटाएर विवरण सङ्कलनमा दबाव सिर्जना गरेको छ। मन्त्रालयले सरुवा भएका कति कर्मचारी सम्बन्धित निकायमा गएनन्, सिंहदरबारभित्रै काजमा बस्ने कति छन्, स्थानीय तहमा सरुवा भएर पनि रमाना नबुसी केन्द्रमै बस्न खोजेका कति छन्, दरबन्दी नै नभएको अवस्थामा कति कर्मचारी एउटै मन्त्रालय वा कार्यालयमा बसेका छन् लगायतका विवरण सङ्कलन गर्न थालेको छ। मन्त्रालयले कर्मचारीको कुन कुन विषय समावेश गर्ने भन्ने तालिका नै बनाएर पत्राचार गरेको छ। मन्त्रालयको संघीय तथा प्रादेशिक कर्मचारी प्रशासन शाखाका उपसचिव कमान सिंह थापा मगरका अनुसार सो विवरण 3 दिनभित्र पठाउन पत्र सँगै सम्भव भएसम्म कर्मचारी खटाएको हो। थापा मगरले भन्नुभयो, कर्मचारी व्यवस्थापनमा सहयोग पुग्ने आशयले विवरण सङ्कलन गर्न लागि यथार्थ विवरण नहुँदा कतिपय निर्णय गर्न समेत कठिन भएको छ। संघीय मामिला मन्त्री अमनलाल मोदीले पदभार सम्हाल्ने क्रममा स्थानीय तहमा नगएका र सिंहदरबारमा वर्षौंदेखि बसेका कर्मचारीलाई बाहिर पठाउने प्रतिबद्धता जनाउनु भएको थियो। उहाँले स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत निमित्त नराख्ने र फाजिलमा बसेका कर्मचारीलाई दरबन्दीमा पठाउने घोषणा गर्नुभएको थियो। कर्मचारीको व्यवस्थापन चुस्त बनाउने र बाध्यात्मक परिस्थिति बाहेक कुनै पनि विभाग वा कार्यालयमा कायम प्रमुख नराख्ने भन्दै मन्त्री मोदीले यस्तो निर्णय कार्यान्वयन गर्नका लागि गत माघ अन्तिम साता नै सम्बन्धित सबै निकायलाई पत्राचार गर्न सचिव कृष्णहरि पुष्करलाई निर्देशन दिनुभएको थियो। मन्त्रीको निर्देशन अनुसार मन्त्रालयले गरेको 5 बुँदे पत्राचारको जवाफ सम्बन्धित निकायले पठाउन आनाकानी गरिरहेका छन्। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलले आज सदनबाट विश्वासको मत लिने प्रक्रिया अन्यलमा परेको छ। नेपाली कांग्रेस र नेकपा एकीकृत समाजवादीले एमाले सरकारबाट नभइरहेसम्म विश्वासको मत दिने प्रक्रियामा सहभागी नहुने अडान राखेपछि प्रदेशसभाको बैठक अन्यलमा परेको हो। राप्रपा प्रदेश सरकारबाट बाहिरिँदै सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि मुख्यमन्त्रीले विश्वासको मत लिनुपर्ने अवस्था सिर्जना भएको हो। कांग्रेस र एकीकृत समाजवादीले जमकटेललाई विश्वासको मत दिने प्रतिबद्धता जनाए पनि एमाले सरकारमै रहेकाले यस विषयलाई टुङ्गाएर मात्र सदन सञ्चालन हुनुपर्ने बताइरहेका छन्। कांग्रेसले मन्त्रालय र संसदीय समितिको भागभण्डाको विषय प्याकेजमै टुङ्गाएर अगाडि बढाउनुपर्ने
अगाडि बढ्नुपर्ने अडान अनौपचारिक छलफलको क्रममा मुख्यमन्त्रीसँग राखेको छ। मुख्यमन्त्रीले एमाले सरकारबाट बाहिरिने भनेको तर नछाडेपछि सदन सारेर सहमति गर्दा उपयुक्त हुने एकीकृत समाजवादीले जनाएको छ। कांग्रेसका एक सांसदले भने केन्द्रीय तहमा अझै प्रदेशको नेतृत्व विषय टुङ्गिएको छैन र यस्तो अवस्थामा प्रदेशको विषयमा हामीले हतारमा निर्णय गर्नु हुँदैन। त्यसकारण प्रदेशसभाको बैठक केही दिन सार्नु उपयुक्त हुने भन्ने पक्षमा रहेको ती नेताको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। मलेसियाले विदेशी कामदार ल्याउने अनुमति दिने कार्य कोटा प्रमाणीकरणलाई स्थगन गरेको छ। रोजगारदाताहरूले अनुमति लिएको कोटा अनुसार कामदार ल्याउन ढिलाइ गरेपछि त्यहाँको मानव संसाधन मन्त्रालयले चैत 5 गतेदेखि विदेशी कामदार ल्याउने कोटा प्रमाणीकरण प्रक्रिया रोकेको हो। मलेसियाले 5 क्षेत्रमा कामदार अभाव रहेको जनाउँदै गत जनवरीदेखि फरेन वर्कर इम्प्लोइमेन्ट रिल्याक्सेसन प्लान जारी गरेको थियो। मानव संसाधन मन्त्रालयले गत जनवरीदेखि मार्च 18 सम्म 9,95,396 विदेशी कामदार ल्याउन कोटा प्रमाणीकरण गरिसकेको छ। उत्पादन क्षेत्रमा 3,87,122, निर्माण क्षेत्रमा 3,42,106, सेवा क्षेत्र रेस्टुरेन्टका लागि मात्र 1,43,568, प्लान्टेसन क्षेत्रमा 76,325, कृषि क्षेत्रमा 45,849 र खाने क्षेत्रमा 376 जनाको कोटा प्रमाणित गरिएको थियो। यो कोटा भने देशगत आधारमा तोकिएको छैन। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले गर्ने अनुगमन र कारबाहीको संख्या बढे पनि बजारको समस्या जिउँका त्यौं देखिएको छ। बजार अनुगमन गरी मूल्य नियन्त्रण गर्ने मुख्य दायित्व पाएको विभागले दिनकै 2 देखि 3 टोली खटाएर काम गरिरहेको छ। चाडबाडका क्रममा विशेष अनुगमन टोली बनाएरै अनुगमन गर्ने गरिएको छ, तर बजारमा बिक्री घटेको छैन। गत वर्ष 2,448 व्यावसायिक फर्ममा अनुगमन गरेर 1,337 जनालाई कारबाही गरिएको विभागको तथ्याङ्क छ। ती व्यावसायिक फर्मबाट 1,86 लाख रुपियाँ जरिवाना असुल भयो। चालु आर्थिक वर्षको फागुनसम्म 2,585 फर्ममा अनुगमन गरी 549 फर्म कारबाही गरिएको छ। तिनबाट 1,50 लाख राजस्व सङ्कलन गरिएको छ। यो क्रम बढ्दै गएको छ, तर बजारको अवस्था हेर्दा सुधार देखिन्न। अनुगमनका क्रममा केही न केही कैफियत भेटिने गरेको विभागका कर्मचारी बताउँछन्। रसुवामा निर्माणाधीन रसुवागढी जलविद्युत आयोजनाले चालु आर्थिक वर्षभित्र विद्युत उत्पादन सुरु गर्ने तयारी गरेको छ। उत्तरी रसुवा स्थित टिमुरे क्षेत्रमा निर्माणाधीन 111 मेगावाट क्षमताको आयोजना निर्माण 70 साल माघबाट सुरु गरिएको। 76 सालमै निर्माण सक्ने लक्ष्य लिए पनि भूकम्प, नाकाबन्दी लगायत समस्याले निर्माणमा अवरोध भएपछि समय थपिएको आयोजना प्रमुख नरनाथ न्यौपानेले बताउनुभयो। नेपाल विद्युत प्राधिकरणसँग आयोगको विद्युत खरिद बिक्री सम्झौता PPA गर्ने समयमा निर्माण अवधिको ब्याज बाहेक 13 अर्ब 68 करोड 42 लाख लागत योजना निर्माण सकिने बेलासम्म 17 अर्ब 1 करोड लागत पुग्ने अनुमान कम्पनीको छ। आयोजनाको लागत ब्याज समेत जोड्दा उत्पादनको चरणसम्म यसको कुल लागत 21 अर्ब 15 करोड रुपियाँ पुग्ने उहाँले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। बेलायत सरकारको विकास वित्त संस्था ब्रिटिस इन्टरनेसनल इन्भेस्टमेन्ट र डोरमा इम्प्याक्ट फन्डले नेपालको इन्टरनेट सेवा प्रदायक वर्ल्ड कम्युनिकेसन्समा संयुक्त 1 अर्ब 98 करोड रुपियाँ लगानी गरेका छन्। BII-ले $8.4 मिलियन अर्थात् 1 अर्ब 8 करोड रुपियाँ बराबरको लगानी गरेको छ। डोलमा इम्प्याक्ट फन्डले $6.9 मिलियन अर्थात् 90 करोड रुपियाँ लगानी गरेको छ। इन्टरनेट क्षेत्रमा यो सबैभन्दा ठूलो लगानी रहेको ओर्लिङले जनाएको छ। यसअघि सन् 2019मा पनि ओर्लिङले प्रत्यक्ष वैदेशिक लगानीका रूपमा BII-बाट 1 अर्ब 35 करोड रुपियाँ भित्राएको थियो। नेपालमा दिगो आर्थिक विकासका लागि डिजिटल रूपान्तरण जरुरी रहेको र त्यसका लागि बेलायतले गरेको लगानी महत्त्वपूर्ण हुने बेलायती राजदूत निकोला पोलिटको भनाइ छ। राष्ट्रिय प्रसारण ग्रिड कम्पनी लिमिटेडले ताप्लेजुङको मेवादेखि चाङ्गे ढुङ्गे साङ्गु सम्म 132 केबीको प्रसारण लाइन निर्माण गरेको छ। करिब 20 किलोमिटर लामो प्रसारण लाइन ताप्लेजुङको मिकवा खोला गाउँपालिका 1 मा 133 केबीको मेवा सबस्टेसन तथा त्यहाँ मौवा खोला गाउँपालिका 1 स्थित ढुङ्गे साङ्गु सबस्टेसनसम्म निर्माण गर्न थालिएको छ। करिब 20 किलोमिटर लामो यो प्रसारण लाइन 132 केबीको डबल सर्किटको रहने कम्पनीले जनाएको छ। 1 वर्षमा सक्ने लक्ष्य लिएको छ। प्रसारण लाइनमा 30 करोड रुपियाँ लागत रहेको कम्पनीले जनाएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव दिनेश कुमार घिमिरेले प्रसारण लाइनको शिलान्यास गर्नुभयो। प्रसारण लाइनमा 62 वटा टावर रहनेछन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनले प्रस्ताव गरेको शान्ति वार्ताको योजना अनुसार युक्रेन युद्ध अन्त्य गर्न सकिने रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले बताउनु भएको छ। पश्चिमा राष्ट्र र युक्रेनले तयार रहे मात्रै चीनको शान्ति योजना कार्यान्वयन गर्न सकिने पुटिनले तर्क गर्नुभएको छ। चिनिया राष्ट्रपतिसँग मस्कोमा भएको भेटका क्रममा दुई मुलुकबीच जारी युक्रेन युद्धसहित द्विपक्षीय सम्बन्धबारे कुराकानी भएको छ। चीनले गत महिना युक्रेनबाट रुस नबाहिरिने गरी वार्ताका लागि शान्ति योजना सार्वजनिक गरेको थियो। शान्ति वार्तासहित राष्ट्रिय सार्वभौमसत्ताको सम्मानका निम्ति कुनै विशेष प्रस्ताव बिना नै सो योजना चीनले सार्वजनिक गरेको हो। यसैबीच अर्को एसियाली मुलुक जापानले भने युक्रेनलाई आफ्नो समर्थन जनाउन जापानी प्रधानमन्त्री फुमियो किसिदा किभ पुग्नु भएको छ। युक्रेनको पुनर्निर्माण र मानवीय सहयोग गर्ने प्रतिबद्धता जनाएका किसिदा किभको भ्रमणमा जानुभएको हो। जापान र चीन दुई शक्तिशाली एसियाली मुलुक युक्रेन युद्धमा भ्रमण मार्फत आफ्नो पक्ष चुनेको बीबीसीले उल्लेख गरेको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। घरेलु मैदानमा लगातारको सफलतापछि नेपालले एक दिवसीय क्रिकेट विश्वकपको छनौटमा प्रवेश मात्र पाएको छैन, एक दिवसीय मान्यतालाई समेत निरन्तरता दिएको छ। विश्व लिग 2 मा एक महिनाको अवधिमा पाएको उपलब्धिपछि खेलको क्षेत्र तरङ्गित बनेको छ भने खेलाडी र प्रशिक्षकमा छुट्टै खालको उत्साह भरिएको छ। यही उत्साहलाई कायम राख्दै विश्वकप छनौट खेल्न नेपाली टोलीका लागि अब धेरै समय बाँकी छैन। त्यसैले आगामी जुनमा जिम्बाब्वेमा सुरु हुने प्रतियोगितालाई ध्यानमा राखेर अघि बढ्नुपर्ने बेला आएको छ। काठमाडौँको कीर्तिपुर मैदानमा चैत्र 2 गते बिहिबारका दिन हजारौं दर्शक नेपाल र युएई बीचको खेल हेर्न पुगेका थिए। मुलुकको आर्थिक, सामाजिक र राजनीतिका यावत समस्याका कारण निराशा भइरहँदा आम नेपालीलाई खेलकुदले भने बेला बखतमा यस्तै उत्साह भर्ने गरेको छ। नेपाली राष्ट्रिय टोली र खेलाडीले अन्तर्राष्ट्रिय प्रतियोगितामा दिलाउने सफलता सबैका लागि खुशीको क्षण बन्दै आएको छ। त्यस्तै एउटा खुशीको क्षण हो 1 महिनाको अवधिमा नेपाली क्रिकेट आईसीसी पुरुष एक दिवसीय विश्वकप छनौटमा सिधै प्रवेश पाएको सफलता। घरेलु मैदानमा हजारौं दर्शक सामु लिग 2 को निर्णायक म्याच जितेर नेपाली क्रिकेटले आगामी जुन जुलाईमा जिम्बाब्वेमा हुने विश्वकप ग्लोबल क्वालिफायरको यात्रा तय गर्यो, जसका लागि नेपालसँग अब मात्र 3 महिनाको समय छ। यसै बीचमा टेस्ट राष्ट्रसँग प्रतिस्पर्धा गर्न अब्बल खालको तयारी गर्नुपर्ने चुनौती नेपाली टोली सामु छ। पछिल्लो नतिजापछि आफूहरूमा आत्मविश्वास थप बढेको बताउँछन् नेपाली राष्ट्रिय क्रिकेट टोलीका खेलाडी भीम सार्की। यो हाम्रो लागि एकदमै ठूलो टुर्नामेन्ट हो। हामी पोजिटिभ छौँ सरकार र क्याम्पप्रति। उहाँको लागि पनि एउटा राम्रो यो अपर्च्युनिटी हो। नेपालले राम्रो खेल्यो भने नेपाली सबैलाई राम्रो हुन्छ। लास्ट 2 मन्थदेखि हामी क्रिकेट खेल्दैछौँ। यो रिजल्टहरू जुन तरिकाले गइरहेछ यो हेर्दाखेरि हामी राम्रै गर्छौँ, क्वालिफाई हुन्छौँ जस्तो लागिरहेछ। हामीहरूलाई चाहिँ एउटा भित्र आत्मविश्वास छ यसमा। हामी आईसीसी विश्वकप लिग 2 अन्तर्गतका अन्तिम 3 सिरिजका 12 मध्ये 11 खेल जित्दै नेपाली क्रिकेटले ऐतिहासिक सफलता हासिल गर्यो। यी सिरिज अघिसम्म उठ्ने गरेको के नेपालले एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता कायम राख्न सक्ला भन्ने प्रश्नको जवाफ दिँदै नेपाल ओडीआई स्टाटससँगै शीर्ष 3 भित्र परेर सोझै ग्लोबल क्वालिफायर छनौटमा पुगेको हो। त्यसका लागि नेपाली टोलीमा थप सुधार गर्नुपर्ने थुप्रै पक्ष छन्। फरक भौगोलिक बनावट भएको जिम्बाब्वेको मैदानमा खेल्नका लागि त्यसै अनुरूप तयारी गर्नुपर्नेछ। हुन त नेपालका मुख्य प्रशिक्षक मोन्टी देसाईको विज्ञता ब्याटिङ प्रशिक्षणमा छ। त्यसको नतिजा लिग 2 सिरिजमा नेपाली ब्याटिङमा भएको व्यापक सुधारले देखाइसकेको छ। तैपनि ठूला टेस्ट राष्ट्रहरूसँग खेल्नका लागि पर्याप्त तयारी गर्नुपर्ने सुझाव क्रिकेटका जानकारहरूले दिएका छन्। राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पवन अग्रवाल भन्छन्, तयारी त राम्रो गर्नुपर्छ। बेसिकली गर्ने के हो भने हामीले एकदम स्ट्रङ अपोनेन्टहरूसँग चाहिने म्याचहरू खेलाउने। टेस्ट प्लेइङ नेसन्समा यदि गएर केही दिन बसेर खेल्न सकिन्छ, ब्यालाटोर सिरिजहरू त्यही अलिकति कन्डिसनिङ क्याम्पहरू केही गर्न सकिन्छ भने त्यो गर्दा बेटर हुन्छ। अब रिसोर्सेसहरू सायद क्याम्पसँग छैन भने अब सरकारले यसमा चाहिँ हेरिदिनु पर्ने हुन्छ। नेपालमा रेनी सिजन आउँदैछ, इन्डोर फेसिलिटिज पनि त्यति एकदम धेरै इक्विप्ड छैन। त्यो भएर प्रिपरेसन सायद आउटसाइड द कन्ट्री नै गएर गर्नुपर्ने हुन्छ। एकदम प्लान गरेर जो लेभलमा हामीले तयारी गर्ने गरी म्याच एक्सपोजर बेसिकली कन्सन्ट्रेट गरेर र खेलाडीहरूको माइन्डसेटलाई कसरी चेन्ज गर्ने, त्यो प्रेसरलाई ह्यान्डल गर्ने, त्यो लेभलको गेमलाई कसरी म्यानेज गर्ने भन्नेतिर बढी फोकस हुनुपर्छ जस्तो लाग्छ। पछिल्लो सफलतापछि आगामी दिनमा टोलीका लागि सबै खालेको सहयोग र समर्थन चाहिएको छ। त्यसमा सबैभन्दा बढी जिम्मेवारी
जिम्मेवारी क्रिकेटको सर्वोच्च निकाय नेपाल क्रिकेट संघ क्यानको हो। जिम्बाब्वेमा हुने छनौट अगाडि कस्तो तयारी गर्ने योजना छ भन्ने प्रश्नमा क्यानका अध्यक्ष चतुरबहादुर चन्द भन्छन्, जिम्बाब्वे जानुभन्दा अगाडि जिम्बाब्वेको कन्डिसन के कस्तो छ त्यही कन्डिसनलाई मिट गर्ने गरी हामीभन्दा बलियो टिम अब राष्ट्र नहोला कुनै देशको बलियो टिमसँग खेल्ने एउटा वातावरण चाहिँ मिलाऊ। टिमलाई चाहिँ ट्रेनिङका लागि एक्सपोजरका लागि चाहिने स्टाफका लागि हामी चाहिँ कुनै कसर चाहिँ बाँकी राख्दैन। छलफल भइराखेको छ, त्यो टुङ्गो लागिसकेको छैन। नेपाल क्रिकेट संघ क्यान अहिले एसीसी प्रिमियर कपको तयारीमा व्यस्त छ। वैशाखमा हुने प्रिमियर कपमा 10 टोलीले सहभागिता जनाउनेछन्। विजेता टोली एसिया कपमा छनौट हुने भएकाले सो प्रतियोगिता त्यत्तिकै महत्वपूर्ण देखिन्छ। प्रिमियर कपले नेपाली टोलीलाई व्यस्त बनाए पनि त्यो विश्वकप क्वालिफायरका लागि कमै मात्र उपयोगी हुने विश्लेषकहरू बताउँछन्। सशक्त प्रतिद्वन्दी नभएका कारण सो प्रतिस्पर्धा क्वालिफायरका लागि खासै मद्दत पुर्याउने खालको नहुन सक्छ। तर सुधारिएको प्रदर्शनका कारण हौसिएको आत्मविश्वास निरन्तरको अभ्यासका कारण नेपाली टोलीले टेस्ट राष्ट्रलाई चुनौती दिने अपेक्षा गरिएको छ। क्रिकेट जानकार विराट जंग रायमाझी भन्छन्, नेपालले सजिलो त छैन विश्वकप छनौट हुन। हामीसँग धेरै समय छैन तयारीको लागि। विश्वकप छनौट भनेको प्रेसरको म्याच हुन्छ। सबै टिमलाई अगाडि बढ्नुपर्ने प्रेसर हुँदाखेरि सबै टिमले दबावमा खेल्नुपर्ने हुँदा नेपाल पनि अगाडि जान सक्छ। कम दबाव हुनेछ नेपाललाई, त्यसको फाइदा नेपालले उठाउनुपर्छ। त्यसको लागि चाहिँ राम्रो टिमसँग अभ्यास खेल्न सक्यो भने यही मनोबल कायम राख्यो भने नेपालको सम्भावना छ। जुन किसिमले नेपाली टिमले अहिले जितिआएको छ यदि यही मोमेन्टम कायम राख्ने हो भने चाहिँ हामीले टेस्ट राष्ट्रलाई पनि आश्चर्यजनक नतिजाले हराउन सक्छौँ। जुन कन्डिसनमा हामी जिम्बाब्वेमा खेल्दैछौँ त्यो कन्डिसनमा जतिसक्दो चाँडै हामी भिजेर चाँडै जिम्बाब्वे गएर तयारी गर्ने हो अथवा राम्रो अपोनेन्टसँग हामी अभ्यास गर्ने हो, नेपालको सम्भावना छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले प्रत्येक 4 वर्षमा आयोजना गर्ने पुरुष विश्वकप एकदिवसीय क्रिकेटको मुख्य अन्तर्राष्ट्रिय प्रतियोगिता हो। विश्वका सबैभन्दा बढी दर्शकले हेर्ने प्रतिस्पर्धा मध्ये यो एक हो। इंग्ल्याण्डमा सन् 1975 मा पहिलो पटक विश्वकप आयोजना हुँदा अस्ट्रेलिया, इंग्ल्याण्ड, भारत, न्यूजील्याण्ड, पाकिस्तान, श्रीलंका, वेस्ट इन्डिज सहितका देश सहभागी थिए। अहिले प्रतियोगितामा 2 राष्ट्र थपिएर सहभागी संख्या 10 पुगेको छ। भारतमा सन् 2024 को जुनमा आयोजना हुने विश्वकपका लागि भारत, न्यूजील्याण्ड, इंग्ल्याण्ड, अस्ट्रेलिया, बांग्लादेश, पाकिस्तान र अफगानिस्तान गरी 7 टिम छनौट भइसकेका छन्। अब 3 टिमको टुङ्गो लाग्न बाँकी छ, जसमध्ये नेपाल सहित वेस्ट इन्डिज, श्रीलंका, आयरल्याण्ड, दक्षिण अफ्रिका, जिम्बाब्वे, नेदरल्याण्ड्स, स्कटल्याण्ड र ओमान बीच प्रतिस्पर्धा हुने ग्लोबल क्वालिफायरबाट 2 वटा टोली छानिनेछ भने यही महिना प्लेअफबाट जर्सी, क्यानाडा, अमेरिका, पपुवा न्युगिनी, यूएई र नामिबिया मध्ये 1 टोली पनि छनौट हुनेछ। जर्सी र क्यानाडा च्यालेन्ज लिगबाट आएका टिम हुन् भने अन्य 4 टोली विश्वकप लिग 2 का पुछारका टिम हुन्। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। कान्तिपुर सविस्तार। अब मौसम सम्बन्धी जानकारी। मुलुकभर स्थानीय वायुसँगै पश्चिमी वायुको प्रभाव रहेको छ। कोशी र मध्य प्रदेश लगायत बाँकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहे। बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 13 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम 21 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 6:06 भयो। सूर्यास्त साँझ 6:16 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी रमेश र म दिवा बिदा माग्छौँ। नमस्कार।